योनाको पुस्तक एक अध्याय योना परमप्रभुबाट भागेका परमप्रभुको यो वचन अमितैका छोरा योना कहाँ आयो त्यस ठुलो सहर निन् जा र त्यसको विरुद्धमा प्रचार गर किनभने त्यसको दृष्टाइ मेरो सामु आएको छ तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो सबै नाभिहरू डराए र प्रत्येकले आफ्नो देउताको पुकारा गर्यो अनि तिनीहरूले जहाज हलुगो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले तर तिनी चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निधाए जहाजका कप्तान तिनी कहाँ आएर भने कसरी सुत्न सकेको उठेर तिम्रा परमेश्वरलाई पुकारएर सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ तब नाभिहरूले आपसमा भन्न लागे आओ यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो तब तिनीहरूले तिनलाई सोधे हामीलाई भन हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ तिम्रो काम के हो तिमी कहाँबाट आएका हौ तिम्रो देश कुन हो तिमी कुन जातिका हौ तिनले जवाब दिएर भने म एक हिब्रु हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु जसले समुद्र र जमिन दुवै बनाउनु भयो यस कुराले तिनीहरू डराए र तिनलाई सोधे तिमीले के गरेका छौ अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट सामान्यबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो समुद्रका छालहरू झन झन प्रचण्ड हुँदै थिए यसैले तिनीहरूले सोधे तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला तिमीले जवाफ दिए मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आदि चलेको हो भन्ने म जान्दछु तापनि जहाजलाई जा किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए तर तिनीहरूले सकेनन् किनकि तिनीहरूको विरुद्धमा समुद्र झन झन खराब हुँदै गयो यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने बिन्ती छ हे परमप्रभु यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस् किनकि हे परमप्रभु तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो यो, यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र तिन दिन र तिन रातसम्म योना त्यस माछाको पेटभित्र रहे योना दुई अध्याय योनाको प्रार्थना योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे तिनले भने मैले आफ्नो सङ्कटमा परमप्रभुमा पुकारा गरेँ र उहाँले मलाई जवाफ दिनुभयो चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो तपाईँले मलाई समुद्रको गहिराइभित्र समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए मैले भने म त तपाईँको दृष्टिबाट निकालिएको छु तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु डुबाउने पानीले मलाई तर्सायो समुद्रको गहिराई मेरो चारैतिर थियो समुद्रका झ्याउहरू मेरो टाउको टाउकोभरि बेह्रिएका थिए म त डाँडाहरूका फेदीसम्मै तल डुबे पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो तर हे परमप्रभु मेरा परमेश्वर तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन् तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु उद्धार परमप्रभुबाटै हुन्छ तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो योना तिन अध्याय योना निबेमा गएका तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो त्यस ठुलो सहर निनबेमा जा र म जे समाचार तलाई दिन्छु सो त्यहाँ घोषणा गर योनाले परमप्रभुको वचन पालन गरेर निनबेमा गए अब निनबे एक अत्यन्तै प्रख्यात सहर थियो त्यो हेर्नलाई तिन दिन लाग्दथ्यो पहिलो दिन योना सहरभित्र पसे तिनले यसो भनेर घोषणा गरे अबको चालिस दिनमा निनबे नष्ट हुनेछ निनबेका मानिसहरूले परमेश्वरमा विश्वास गरे तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाँग्रा लगाए जब त्यो खबर निनबेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे उनले आफ्नो राज पोसाक फुकाले र भाँग्रा लगाएर खरानीमा बसे तब उनले निनबेमा यसो भन्ने घोषणा गरे राजाको र रा भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस् न त केही पियोस् तर मानिस र पशुले भाँग्रा लगाउन् र परमेश्वरमा पुकारा पुकार तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन् तिनीहरूले गर्ने उपद्रव त्याग गरून् कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्काउनुहोला यसरी हामी नष्ट हुने छैनौँ तिनीहरूले के गरेर कसरी तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन योना चार अध्याय परमेश्वरको दयामा योनाको रिस तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो अनि तिनले परम प्रभुलाई यसो भनेर प्रार्थना गरे हे परम प्रभु म आफ्नो घरमा छँदै के मैले यही कुरो भनेको थिइनँ र यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ तपाईँ अनुग्रहकारी र करुणामय रिस गर्नमा धैर्यवान दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ अब हे परमेश्वर मेरो प्राण लिनुहोस् किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ तर परमप्रभुले जवाफ दिनुभयो के रिस गर्न तेरो हक छ र तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसको छायामा बसे तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओहिलै हाल्यो सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो यतिसम्म कि घाम टन्टलापुर रहित योनाको टाउकोमा पर्यो र तिनी मुर्सा परे र मर्ने इच्छा गरेर भने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ तर परमेश्वरले योनालाई भन्नुभयो के लौकाको कारण रिसाउनु तेरो हक छ तिनले भने मेरो हक छ म मरुन्जेलसम्म रिसाउँछु तर परमेश्व परमप्रभुले भन्नुभयो तैँले नस्यारेको नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भैस एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो तर निनवे सहरमा एक लाख बिस हजारभन्दा बढ्ता मानिसहरू छन् जसले दाइने र देब्रे हातै चिन्न सक्दैनन् र त्यस त्यसमा धेरै गाईबस्तुहरू पनि छन् के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ